नमस्कार, कार्यक्रम प्रयासमा स्वागत छ। शिक्षा, स्वास्थ्य एवं घाँस बाँस र कपासको मामिलामा अझै पनि पूर्ण रूपमा राज्यले पहुँचमा ल्याउन नसकेको एउटा समुदाय हो चेपाङ समुदाय। बिहान बेलुकीको छाक टार्न जंगलमा भौतारिँदै गिट्ठा, भ्याकुर र कन्दमूल संकलन गर्ने उनीहरूलाई जति भोकको छटपटाहट र खानाको महत्त्व अरूले कमै बुझ्न सक्छन्। कठिन जीवनशैली व्यतीत गरेका यही समुदायका नयाँ पुस्तालाई नवीन जीवन र सुरक्षित भविष्यका लागि तन मन समर्पण गर्नुभएका एकजना व्यक्तित्व। चितवन तथा मकवानपुरका दुर्गम क्षेत्रका 172 जना चेपाङ बालबालिकालाई आवासीय व्यवस्थापनसँगै शिक्षाको सुविधाका लागि प्रयासरत गाम्बेसीको चेपाङ संरक्षण केन्द्रका सञ्चालक केपी किरण शर्मालाई आज हामीले कार्यक्रम प्रयासमा निम्त्याएका छौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। नमस्कार केपीजी। नमस्कार। सन्चै हुनुहुन्छ? ठिक छु। अहिले कसरी काम चलिरहेको छ? कोभिडको समय छ, बालबालिका आवास केन्द्रमै शिक्षा लिइरहेका छन्। अहिले यो कोभिड भइसकेपछि चाहिँ हजुरको कस्तो हो भने साना साना बालबालिकाहरू चाहिँ घर गए, ठुलो बालबालिका जो चाहिँ अनलाइन क्लास मार्फत पढिरहेका छन् उनीहरू मात्रै अहिले केन्द्रमा छन्। बाँकी बालबालिकाहरू गाउँमै छन्। उनीहरूलाई म खानेकुरादेखि लिएर पढ्ने पठन सामग्रीसम्म सबै म घर घरमा पुर्याइरहेको छु। कतिजना जति चाहिँ अहिले केन्द्रमा हुनुहुन्छ? केन्द्रमा अहिले 27 जना जति केन्द्रमा छन्, अरू बाँकी सबै गाउँमा छन्। भनेपछि कोरोना कहर सुरु हुनुभन्दा अगाडिसम्म चाहिँ तपाईँको अभियान जारी नै थियो। अहिले केही हदसम्म प्रभावित छ? प्रभावित त्यस्तो त छैन, तर यो खालि प्रत्यक्ष विद्यालय गएर पढ्नु नपाएको मात्रै हो। अरू सुविधाहरू त सबै मैले घर घरमा पुर्याएको छु। अब अनलाइनको माध्यमबाट अध्ययन गर्न पाउने पनि सीमित मात्र हुनुहुन्छ होला। कति कक्षाका बालबालिकाले अहिले अनलाइनबाट पढिरहनु भएको छ? यो 7, 8, 9, 10 अनि 11, 12 का। अरू चाहिँ अहिले बुबा आमासँगै हुनुहुन्छ? घरमै छन्। अब छिट्टै अब धेरै समय लाग्दैन। अब कम्ती पनि हप्ता 10 दिनभित्र हामी सबै बालबालिकाहरूलाई झार्छौँ। अब अभिभावकहरूले यो बेलामा भनेको आफ्नो सन्तानलाई घरमै राखेर विद्यालयको जस्तो शिक्षा दिनु एकदमै चुनौतीपूर्ण समय छ। तपाईँको त आफ्नै 172 जना बालबालिका हुनुहुन्छ। उहाँहरूलाई शिक्षा मात्र होइन, आवासको पनि व्यवस्थापन गर्नुभयो, लत्ता कपडाको व्यवस्थापन पनि विभिन्न माध्यमबाट यहाँले पुरा गर्दै आउनुभएको थियो। हामी अभियानको सुरुवाती दिनतर्फ नै फर्कौँ होला। कति सालबाट र किन यो काम सुरु गर्नुभयो? 2057 सालतिर म विदेश गएको थिएँ। दुबई गएँ, त्यहाँ 6-7 वर्ष बसेँ। त्यहाँ बस्दा पनि मैले पत्रकारिता मार्फत सामाजिक काम हरेक कामहरू गरियो। त्यहाँबाट पनि मैले धेरै कुराहरू सिकेँ। अनि अन्तिम पटक जब म विदेशबाट फर्केपछि मलाई प्लेनमा बस्दाभरि निन्द्रा लागेन होइन। मलाई के सोच आयो भने अब कति विदेश धाइरहे नि, अब म विदेश धाउँदिनँ। विदेशमा बसेर जति मैले काम गरेँ त्यहाँ चाहिँ सामाजिक काम गरेर एक खालको उचाइ मैले हासिल गरिसकेको थिएँ। अनि मलाई लाग्यो मैले यही सामाजिक काम मेरो देशमा बसेर किन नगर्ने, मेरो धरतीको निम्ति किन नगर्ने, मेरो आमाको निम्ति किन नगर्ने भन्ने एउटा भित्रैदेखि एउटा इच्छा शक्ति मलाई जागेर आयो। र अनि म विदेशबाट फर्केको भोलिपल्ट नै त्यति बेला भर्खर यो राजनीतिक परिवर्तन भएको चितवनलाई चाहिँ वैकल्पिक राजधानीको रूपमा चित्रित गरिँदै थियो। म जति बेला फर्केको थिएँ 2065 सालको साउनको 18 गते म नेपाल झरेको हो। 19 गते म त्यो चेपाङको डाँडामा चितवनको त्यो इच्छा कामना र सिद्धिको दोसाँध एउटा यस्तो डरलाग्दो भिर, जहाँबाट तल हेर्दा मैदानी भूभागमा हेर्दा हरियाली, धान भर्खर रोपेर हरियो भएको। तर तपाईँ त गोर्खाको हुनुहुन्छ नि त, के कामले जानुभएको थियो चितवन? हामी 64 सालमा गोर्खाबाट बसाइँ सरेर हामी चितवन गइसकेका थियौँ। म चाहिँ 65 सालमा अन्तिम पटक विदेशबाट आएँ। मैले चितवनमा बनाएको घर पनि देखेको थिइनँ, पहिलोचोटि देखेको। घरमा एक रात बसेर भोलिपल्ट नै म झोला बोकेर माथि गइहालेँ। त्यहाँबाट उत्तरतर्फ हेर्दा लहरै दन्ते लहर टल्किएको हिमाल देखिन्थ्यो। तलतिर हरियाली फाँटसम्म मैदान एकदम चाहिँ नि देखिन्थ्यो भने जुन भूभागमा म टेकेको थिएँ त्यहाँ चाहिँ एकजना 7 वर्षको बच्चा एउटा त्यो कण्ठ ठटाएर बाँदर लखटिरहेको जुन दृश्य, अर्धनग्न त्यो उसको शरीर, त्यो देखिसकेपछि मैले फोटो खिचेँ। त्यसले मेरो क्यामेराले जति क्लिक गर्यो त्योभन्दा बढी मेरो दिमागमा त्यो बालकको चित्रले क्लिक गर्यो। अब म यिनीहरूको निम्ति किन केही नगरौँ भनेर सुरु गरेको अभियान। त्यसपछि तल मैदानी भूभागमा म झरेँ अनि गाम्बेसीको खबर भन्ने साप्ताहिक पत्रिका दर्ता गरेँ र जति त्यो मैले फर्किँदा फोटोहरू खिचेको थिएँ त्यही फोटो राखेर फिचर बनाएर समाचार बनाएर पत्रिका गाउँ गाउँ स्कुल हरेक ठाउँमा पुर्याएँ
म आफै सम्पादक, आफै हकर, आफै सबै थोक गर्ने, आफै रिपोर्टर गरेर पत्रिका निकालेँ, जुन चाहिँ सबै चेपाङको विषयमा थियो। त्यति बेलासम्म चेपाङको विषयमा अलिअलि मकवानपुरबाट प्रताप विष्ट दाइले लेख्नुहुन्थ्यो, अरू बाँकी पत्र पत्रिकामा चेपाङको विषयमा बिरलै मात्र समाचार आउँथे। तपाईँको पत्रकारिताको सुरुवात नै चेपाङ लक्षित थियो? एकदमै चेपाङ लक्षित थियो। मलाई त्यो बाँदर लखटिरहेको बच्चाको चित्रले मलाई जुन भित्रैदेखि हान्यो, जो चाहिँ विद्यालय जानुपर्ने उमेर, सहरका बालबालिकाहरू, त्यो उसकै उमेरका सहरका बालबालिकाहरू आफूभन्दा गरौँ झोला बोकेर स्कुल गइरहेको दृश्य, र ऊ चाहिँ खाना पनि नपाइकन आधा पेट एकदम चाहिँ भोकै पेटमा बाँदर लखटिरहेको दृश्य मैले 1 घन्टादेखि उसँग कुरा गरेँ। घरमा को छन्, के खाएर आयो, घरमा खाने अन्न के छ, सबै कुरो सोधेँ। घरमा खानेकुरो केही पनि छैन, यही मकै आएपछि हामी खाने हो भनेर भन्थ्यो उसले। यिनै कुराहरूले मलाई चेपाङ समुदायहरूको निम्ति केही गर्नुपर्छ भन्ने लागेर पत्रकारिता मार्फत सामाजिक रूपान्तरणको क्षेत्रमा केही गर्छु भनेर लागेँ। अनि त्यो पत्रिकाबाट अलिअलि विज्ञापन आउँथ्यो, त्यो विज्ञापनबाट बचाएर मैले चाहिँ त्यो चेपाङ समुदायका बालबालिकाहरूलाई वार्षिक रूपमा 1500 दरले छात्रवृत्ति दिन्थेँ। त्यो म रिपोर्टिङबाट चेपाङबाट फर्किँदै गर्दा एकदम थकित भएर लामो ओह्रालो झर्दै गर्दा के सोच्थेँ भने मेरो पछाडि 1-2 जना मूलधारका पत्रकारिताका साथीहरू सँगसँगै भइदियो भने यो कथाले कति धेरै महत्त्व पाउँथ्यो होला, देश विदेशमा बस्ने मान्छेहरूले कति धेरै थाहा पाउँथ्यो होला र केही गर्न सकिन्थ्यो होला भन्ने मेरो भित्रैदेखि लागिरहन्थ्यो। एक्लै मैले लेखेको समाचारले कतिजनाले पढेर कति के हो नि भन्ने जस्तो लाग्थ्यो। मैले पत्रकारिता सुरु गरेको 3 वर्षको दौरानमा 27 जना चेपाङ बालबालिकाहरूलाई त्यो मैले छात्रवृत्ति दिएछु मेरो पत्रिकाबाट आएको पैसाले। 3 वर्ष पछाडि विमल खतिवडा भन्ने कान्तिपुरमा काम गर्ने साथी पर्वतबाट सरुवा भएर चितवन आउनुभयो, मसँग चिनाजान भयो। मैले गाउँमा लिएर गएँ। ओढारमा बस्ने एकजना बन्दीपुरे बाजे, चेपाङ बाजेको कथा कान्तिपुरमा आइसकेपछि हेर्नु त कति फरक पर्दो रहेछ ठुलो मिडिया र सानो मिडियामा। कान्तिपुरमा त्यहाँ आइसकेपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई काठमाडौँबाट जानुभयो त्यो समाचारको पिछा गर्दै। म अघि पुलिसको भ्यानमा, पछि प्रधानमन्त्रीको गाडी दौडिँदा मैले 3 वर्षको दौरानमा यो त ठुलो सफलता हो, मैले जे सपना देखेर आएको थिएँ मेरो सपनाले सही बाटो पक्रिँदैछ है भन्ने मलाई त्यति बेला लागेको थियो। तत्कालीन प्रधानमन्त्रीको आगमनसँगै कस्तो परिवर्तन आयो त त्यहाँका चेपाङको लागि, अथवा तपाईँहरूले जुन ओडारमा रहेका व्यक्तिको चित्रण गर्नुभएको थियो समाचारमा? योसँग त्यो प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको आगमनसँग 2टा कुरा जोडिएको छ। मैले त्योभन्दा 2 महिना अगाडि गाउँ घुम्दै जाने क्रममा मेरो बालबालिकाले कति पढेछन् त भनेर मूल्याङ्कन गरेँ। मैले गरेको लगानी बालुवामा पानी सिवाय केही पनि भएन छ। किन भन्दा मैले दिएको 1500 रुपियाँ केही चामल बनेर घरमा गयो, केही बाबुआमाले रक्सी खाए, सिद्धियो। मैले गरेको लगानी बालुवामा पानी भयो। त्यस कारणले गर्दा तत्काल ती बालबालिकाहरूलाई जसलाई मैले छात्रवृत्ति दिएको थिएँ तिनीहरूलाई पक्रिएर मैले तल झारेँ। एउटा स्कुलमा थत्रो कोठामा राखेर यो बालबालिकाहरू पढाउने चेपाङ संरक्षण केन्द्रको अभियान चाहिँ मैले पत्रकारिता सुरु गरेको 3 वर्ष पछाडि सुरु भएको हो। अनि डाक्टर बाबुराम भट्टराईलाई मैले रातभरि बसेर चेपाङ गाउँको विषयमा ब्रिफिङ गरेँ। यो हो चेपाङलाई, यो गर्दा चेपाङहरूको उन्नति प्रगति हुन्छ, उनीहरूलाई गाई पालन गर भनेर पनि हुँदैन, खेती गर भनेर पनि खेतीयोग्य जमिन नै छैन, भिरालो पाखो पखेरामा बस्ने जाति हो, यिनीहरूलाई एउटै मात्रै मैले विकल्प देखेको छु डाक्टर साहब भनेर भनिसकेपछि बाख्रा पालन मार्फत यिनीहरूको जीवनस्तरलाई परिवर्तन गर्न सकिन्छ भनेर मैले ठोकोका साथ त्यति बेला भनेको थिएँ। अनि उहाँले 90 लाख रुपियाँ नेपाल सरकारको पैसा त्यो चाहिँ नफर्किने गरी हालिदिनु भयो खातामा। मैले 27वटा समूह गठन गरेँ र त्यो पैसा त्यो 27वटा समूह मार्फत परिचालन गरियो। त्यो समूहमा घुमिरहने हिसाब किताबले 2065 सालको दसैँमा म पहिलोपटक सिद्धि जाँदा 50,000 60,000को पनि खसी बोका त्यहाँबाट बेचबिखन भएको थिएन। गत वर्षको दसैँमा म 3 दिन गएर सिद्धि बसेँ, 8.5 करोडभन्दा बढीको खसी बोका त्यहाँबाट बाहिरिएको छ। परिवर्तन त्यही पनि 9-10 वर्षको दौरानमा हुने रहेछ भन्ने चाहिँ मैले जहाँ गएर पनि जुन फोरममा पनि म कुनै पार्टीलाई को सपोर्ट पनि गर्दिनँ, राम्रोलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु। डाक्टर बाबुराम भट्टराईलाई मैले जति बेला त्यो विषयमा कुरा गरेँ उहाँले सपोर्ट गरिदिनु भयो। परिवर्तन सजिलै गर्न सकियो। त्यो चाहिँ एउटा चिजले चाहिँ मलाई यति धेरै सन्तुष्टि दिन्छ। अरू पनि गाउँहरू छन् चेपाङ गाउँ, त्यहाँ चाहिँ त्यो तत्कालीन सिद्धि गाविसमा चाहिँ त्यस्तो राम्रो विकास भएको देख्दा
अहिले म हिँडिरहन्छु त्यही बाटो ओहोरदोहोर गर्ने चेपाङ अरू गाउँ जाने बाटो पनि त्यही हो। राज्य स्तरबाट प्रयास भयो भने असम्भव छैन। आनन्द लाग्छ, कहाँ असम्भव हुने, जति पनि सकिन्छ, हाम्रै पालामा सकिन्छ, एक दशक पनि लाग्दैन, मैले भनिहालेँ। अब तपाईँले केन्द्र नै सञ्चालन गरेर जुन 27 जना बालबालिका लिएर आउनुभयो नि, त्यसपछि शिक्षाको लागि विद्यालयमा भर्ना गर्नुभयो, उनीहरूको घाँसबास कपासको पनि जिम्मेवारी लिनुभयो, त्यसपछिका चुनौती कस्ता थिए? तपाईँ त बोरा बोरा लिएर गाउँ गाउँमा पनि प्रवेश गर्नुभयो, त्यति बेला तपाईँलाई उल्याउनेहरू उत्तिकै थिए? मैले हजुरलाई भनिहालेँ, यो 27 जनाबाट मैले पहिलोपटक सुरु गरेँ। त्यो चाहिँ एउटा स्कुलमा राखेको थिएँ। अनि डाक्टर भट्टराई फर्किने बेलामा मैले त्यो स्कुलमा मेरो बालबालिकाहरूसँग प्रधानमन्त्रीलाई भेटाएँ, साक्षात्कार गराएँ। अनि तत्काल उहाँले चाहिँ तपाईँलाई के आवश्यकता छ खर्च गर्नु होला भनेर 1 लाख रुपियाँ उहाँले व्यक्तिगत रूपमा दिनुभयो। त्यो पनि मेरो लागि ठुलो हौसला र प्रेरणा भयो। अनि त्यसपछि त्यो 27 जना बालबालिकाहरूको विषयमा विभिन्न मिडियामा आइसकेपछि काठमाडौँको एउटा संस्था गएर ल यिनीहरूलाई बिए पढ्दासम्म कति खर्च लाग्छ, हामी सबै व्यवस्थापन गर्छौँ, खर्च गर्छौँ भनेपछि त्यो विद्यार्थीहरू मैले त्यही विद्यालयको जिम्मा लगाएँ। सहयोग त्यो संस्थाबाट आउने भइहाल्यो। त्यसपछि मेरो लक्ष्य भनेको त 27 जना मात्रै बच्चा पढाउने थिएन। त्यस कारणले गर्दा त्यहाँबाट निस्किएँ। फेरि अरू त्यो सिद्धिको मात्रै थिए, तिनीहरू अरू काउलेको, लोथरको, कुराकको विभिन्न गाउँका चाहिँ 50 जना बालबालिकाहरू फेरि झारेँ र अर्को एउटा नयाँ ठाउँमा गएर भाडामा लिएर बस्न सुरु गरेँ। हो, यही बेलातिरको समयको म कुरा गर्दैछु। तपाईँ पहाडबाट चेपाङ बालबालिका लिएर आएपछि चाहिँ फेरि आफैले पाल्न नसक्ने, मागेर गुजारा चलाउनु पर्ने, उनीहरूलाई पाल्नु पर्ने भनेपछि त चुनौती त थियो नै। त्यसमाथि पनि तपाईँलाई उल्लीबिल्ली पनि लाउने धेरै नै थिए नि त, होइन? त्यो बेलामा काम राम्रै गरिरहेको छु जस्तो लाग्थ्यो। मलाई त यो नेगेटिभको कुराको विषयमा छ नि, कसैले मेरो विषयमा नराम्रो कुरा गर्छ त के गर्यो भने त्यो चाहिँ सबैभन्दा ठुलो मलाई ऊर्जा। ओहो, म त केही काम गरिरहेको छु र त उनीहरूले मलाई मेरो विषयमा कुरा गर्न सके भनेर त्यो ऊर्जा आउँथ्यो। अनि म निस्किन्थेँ। तपाईँको सुरुको कालखण्डमा झन्डै 1.5 वर्ष जति त म बोरा बोकेर बजार चार्थेँ, गाउँ गाउँ मागिहिँड्थेँ। एकपटक तपाईँको जब त्यो 50 जना बालबालिकाहरू मैले ल्याइसकेपछि अनि बोरा बोकेर निस्किएँ, बजारतिर गएँ, टाढी बजार डुलिएँ दिनभरि। 5-6 जना बालबालिकाहरू मेरो पछि थिए। अनि हामी माग्दै गयौँ, कसैले नेगेटिभ कुरा गरेन। सबैले धेर थोर सकेसम्म मैले त्यो नगदको आह्वान गरेको थिइनँ। हामीले चाहिँ जिन्सी कृपया तपाईँले एउटा कापी दिनुहोस्, एउटा कलम दिनुहोस्, 1 मुठी चामल, जे सक्नुहुन्छ त्यही दिनुहोस् भन्दा तपाईँको 3 घन्टा घुम्दा मैले 2 टेम्पो सामान कलेक्सन गर्न सकेँ भनेपछि सबै जिन्सी सामान त्यो स्थानीयहरूले हामीप्रतिको विश्वास, यिनीहरूले चाहिँ लगेर मिसयुज गर्दैनन्, राम्रो काम गर्छन् भन्ने जुन खालको विश्वास भयो, त्यो नै हाम्रा निम्ति, मेरो निम्ति विशेष ऊर्जा बनेर नै हामी अहिलेसम्म यो काम गर्न सकेका छौँ। मागेर बच्चाहरूको सुरक्षा गर्नेदेखिका उनीहरूलाई शिक्षा दिनेदेखिका कार्यहरू त छन् नै। तपाईँले जुन 6 वर्ष दुबईमा बसेर बचत गर्नुभयो नि, त्यो पनि लगानी गर्नुभयो कि भएन यता? त्यो 6 वर्षको मेरो कमाई र मेरो भाइ पनि बाहिर नै हो, अरबमा बस्थ्यो। हामी दुईजनाले कमाइ गरेर साधारणतया एउटा निम्न मध्यमवर्गीय परिवारको आवश्यकता, एउटा गोर्खाको दूरदराजबाट एउटा चितवन बसाइ सरेर, त्यही पनि बजार क्षेत्र नजिकै, टाढी नजिकै घर घडेरी जोड्नु भनेको पनि त्यो नै हाम्रो लागि ठुलै उपलब्धि हो। 2 भाइ बस्ने घर घडेरी बनाइयो। त्यसपछि अनि मेरो चाहिँ त्यो पत्रिकामा गरेको लगानी चाहिँ मलाई एकजना मेरो साथी हुनुहुन्छ, हामी दुबईमा सँगै काम गर्थ्यौँ, सँगै बस्थ्यौँ, पत्रकार रामेश्वर सापकोटा मैले सम्झाउन चाहेँ। उहाँले काठमाडौँबाट म जाने बेलामा ल केपी सर तपाईँसँग पैसा भएको त मैले बुझाएन, तपाईँ चाहिँ यो मेरो तर्फबाट तपाईँलाई सहयोग हो भनेर 10,000 रुपियाँ मलाई क्यास दिनुभएको थियो। त्यही पैसा लगाएर मैले पत्रिकामा लगानी गरेको। अनि त्यहीबाट आएको विज्ञापन उठेको पैसाहरू बालबालिकाहरूलाई खर्च हुन्थ्यो। हाम्रो लगानी भने पनि खर्च भने पनि त्यही नै हो। तपाईँले देख्नुभएको चेपाङ बालबालिकाको अवस्था पहिले र अहिलेमा के फरक छ? समग्र मैले पढाएको बालबालिकाहरूको मात्रै कुरा गरेर भएन, होइन, हजारौँ बालबालिका छन् गाउँमा अझै पनि खाद्यान्न अभाव र भौगोलिक विकटताका कारण विद्यालयको शिक्षाबाट वञ्चित छन्। तिनीहरूलाई देख्दा अझै पनि मलाई केही गरौँ, यिनीहरूलाई पनि केही गर्नुपर्छ भन्ने लाग्छ। सरसफाइको हिसाबमा त्यति बेला भन्दा अहिले केही परिवर्तन भएको छ, तर दूरदराजमा अझै पनि दृश्य चेपाङ गाउँको उस्तै छ।
बालबालिकालाई पढाउँछौँ, हामीसँगै राख्छौँ होइन, शिक्षा दीक्षा दिन्छौँ, उनीहरूको भविष्य सुरक्षित बनाउँछौँ भनेर जब कुनै चेपाङ बालबालिका लिन जानुहुन्छ उहाँहरूको अभिभावकले यो कुरालाई कतिको बुझ्नुहुन्छ? साँच्चै बुझेका छन् त शिक्षाको महत्त्व? सुरुको अवस्थामा चाहिँ म गाउँमा जाँदा बालबालिकाहरू भाग्ने अनि उनीहरूको अभिभावक पनि डराउने लजाउने गर्थे। अहिले बिस्तार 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 कस्तो भइदियो भने म त गाउँ जानै हुन्न, म गाउँ गएँ कि मेरो बच्चा पनि लगिदिए, मेरो बच्चा पनि लगिदिए, मेरो लाइन लाग्छन्। यो भनेको शिक्षाको महत्त्व बुझ्दै बिस्तार बुझ्दै आएको भन्ने मलाई लाग्छ। अब मैले देखेको सबैलाई घरबाती तानेर ल्याउन पनि सक्दिनँ र अनि मेरो चाहिँ क्राइटेरिया के छ भने बालबालिकाहरू ल्याउने सन्दर्भमा चाहिँ त्यो समुदायमा रहेर म पनि केही गर्न पाए हुन्थ्यो, पढ्न पाए हुन्थ्यो भन्ने चाहना भएको एक नम्बर त्यो। अनि त्यहीँ गाउँमै पढिरहेको पनि एकदम टाठो अवसर पायो भने केही गर्छ भन्ने खालको त्यसलाई मैले प्राथमिकता दिन्छु। र रिजल्ट पनि तपाईँको कस्तो छ भने त्यहाँको सरहरूले मलाई बोलाउनुहुन्छ, म जान्छु। त्यहाँ चाहिँ सबै विद्यार्थीहरू मिसिएका, सबै समुदायका, ब्राह्मण, क्षेत्री, अरू चौधरी समुदाय, गुरुङ, मगर सबै मिसिएर पढेका छन्। त्यहाँ रिजल्ट हुने बेला सबै फर्स्ट सेकेन्ड थर्ड सबै हाम्रो त्यो होस्टेलमा बस्ने बच्चाहरू हुन्छन् कि त्यति बेला मलाई यति धेरै आनन्द लाग्छ। मैले त्यति धेरै अगाडि देखेको सपना त्यो फर्स्ट सेकेन्ड थर्डको लिस्टमा सबै चेपाङ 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 पर्दा त्यहाँको सरहरू पनि दङ पर्नुहुन्छ। म त यसै दङ्नुपर्ने कुरै हुन्न। केन्द्रमा बालबालिकाको बिहान उठेपछिको दैनिकी कस्तो हुन्छ? दिनभरिमा उनीहरूले पढ्नको लागि समय कसरी छुट्याउँछन्? यहाँले त अन्य अतिरिक्त कामहरू पनि उनीहरूलाई सिकाइरहनु भएको छ होइन, जस्तो गाई पालन सिकाइरहनु भएको छ। हाम्रो चाहिँ बालबालिकाहरू कस्तो भने तपाईँको होस्टेलमा बसेर पढ्ने भनिसकेपछि उनीहरूलाई खाना पकाइदिने अर्कैले, कपडा धोइदिने अर्कैले, सबै गरेर त्यो हिसाबले राख्दा चाहिँ बालबालिकाहरू बिग्रिन्छन्, पछि केही पनि गर्न सक्दैन भन्ने हिसाबले मैले काम गर्ने कर्मचारीको रूपमा कोही पनि छैन। एकजना उनीहरूको समुदायबाट भोलिन्टियर अराइसिका गर्ने, रेखदेख गर्ने एकजना थोरै पेमेन्ट गरेर राखेको छु। होइन, अरू बाँकी सबै 8, 9, 10, 11, 12 पढ्ने बालबालिकाहरूले रोटेसनमा खाना पकाउने उनीहरूले, सरसफाइ गर्ने उनीहरूले, साना साना भाइ बहिनीहरूलाई नुहाइदिने, उनीहरूको कपडा धोइदिनेदेखि लिएर त्यहाँ हाम्रो केन्द्रभित्र झन्डै 10 कट्ठा जति जग्गा खाली जमिन छ। त्यहाँ हामी तरकारी खेती गर्छौँ, बाख्रा पालन, गाई पालनदेखि लिएर विभिन्न किसिमका आय आर्जनमूलक कार्यहरू पनि। अहिले म तरकारी खेती चाहिँ हाम्रो कृषि विकास कार्यालयबाट एकजना शिवराज पौडेल भन्ने हाम्रो अधिकृत हुनुहुन्छ, यस्तो पोजिटिभ मान्छे हुनुहुन्छ। उहाँ चाहिँ 3 वर्ष अगाडि 1 वर्षसम्म निरन्तर आफै आएर प्रत्येक दिन आउँदै बालबालिकाहरूलाई भेन्डी यसरी खेती गर्ने हो, बोडी यसरी खेती गर्ने हो, प्रत्येक तरकारी उहाँले नै टनेल बनाइदिनु भयो, उहाँले नै ठुलो टनेलमा टनेल खेती कसरी गर्ने सबै कुरो सिकाइदिनु भयो। अनि तपाईँको 12 कक्षा पास गरिसकेपछि ती बालबालिकाहरूले 10 जनाको ग्रुप बनाएर 3 बिघा जग्गा लिजमा लिएर खेती गऱ्यो भने उनीहरूको जीविकोपार्जन त्यत्तिकै भइहाल्छ त, फर्केर घर जानै पर्दैन। त्यो हिसाबले पनि त्यो व्यावसायिक शिक्षा पनि मैले दिइरहेकै छु। अब औपचारिक शिक्षा त भइहाल्यो, अरू बाँकी आय आर्जन गर्ने खालका शिक्षाहरू पनि बालबालिकाहरूले फेरि यो जातिले कस्तो छ भने छिट्टै सिक्छ क्या, हरेक कुराहरू प्राविधिक काम छिट्टै सिक्छ। यो हाम्रो चाहिँ नि एकजना हमराज चेपाङ भन्ने अहिले इन्जिनियर तर्फको अन्तिम अब 4 महिना पछाडि सिभिल इन्जिनियर पढाइ पुरा हुँदैछ। म हरेक ठाउँमा गएर के उदाहरण दिन्छु भने गाउँमा गएर सरसफाइका कुरा सिकाउने, टोयलेट बना भनेर सिकाउने, इन्जिनियर बनाएर पढाएर छोडिदिएपछि त उसको गाउँमा गएर त मैले अब यस्तो बना, तेरो घर यस्तो बना, टोयलेट बना, सफा गर, कपडा धुनुपर्छ, नुहाउनुपर्छ भनेर मैले सिकाउनु पर्दैन नि त अब त। त्यस कारणले गर्दा शिक्षा नै यस्तो अस्त्र हो जसले चाहिँ अन्धकारबाट उज्यालोतर्फ जानको निम्ति एउटा ज्योति बनेर त्यसले चाहिँ बाटो देखाउँछ कि। म सुरुमा तपाईँले भन्नुभयो कसैले नराम्रो कुरा गर्छन् होला तपाईँको विषयमा, तपाईँलाई कसरी काम गर्नुभयो भन्नुभयो। म के भन्थेँ सुरुदेखि भने तपाईँ लालटिनी बालेर हिँड्नुहोस्, दिउँसो तपाईँलाई मान्छेले बहुलायो भन्छ, यो मान्छे बहुलायो, दिउँसो लालटिन बालेर हिँड्यो भने रात पर्दै रात छिप्पिँदै जान्छ, उज्यालो त सबैलाई चाहिन्छ नि, त्यही मान्छेको पछि पछि आउँछन् मान्छे। किन? उज्यालो सबैलाई चाहिन्छ रात परेपछि।
मैले भन्न खोजेको के हो भने राम्रो पवित्र उद्देश्यका साथ कुनै पनि काम गरिन्छ भने त्यसलाई सुरुमा मान्छेले नेगेटिभ भन्लान्, निरन्तर त्यही काम अघि बढिरहेपछि त बाध्य भएर राम्रै काम गरेछ भन्नुपर्छ। आफूले साथ दिएका, आफूले बाटो देखाएकै बालबालिकाहरू चाहिँ अहिले अब कोही सिभिल इन्जिनियर, कोही नर्स बनिसके, कोही सिएमए बन्दैछन् होइन। यो देख्दाखेरि चाहिँ जुन प्रगति उहाँहरूको जीवनमा यहाँले ल्याउन सक्नु भएको छ, कस्तो महसुस हुन्छ? एक किसिमको खुसी। अघि मैले भनिहालेँ विद्यालयको रिजल्ट भएको बेला फर्स्ट, सेकेन्ड, थर्ड, फलानु चेपाङ, सिमरन चेपाङ फर्स्ट, अर्को चेपाङ सेकेन्ड भनेर जुन रिजल्ट आउँछ त्यति बेला भित्रैदेखिको आनन्द हुन्छ। अर्को त्यो म बेला खाना खाने बेलामा बेलुका बिहान टक्क पुग्छु होइन, जाडो महिना कुहिरो लागिरहेको बाहिर, अनि बच्चाहरू डाइनिङ हलमा टन्न बसेर तातो भात उनाउँदै त्यो खाइरहेको दृश्य जब मैले देख्छु मलाई एकदमै आनन्द आउँछ। अनि त्यसपछि जब मैले पढाएको बालबालिकाहरू जो चाहिँ स्टाफ नर्स जागिर खाइरहेको, अर्को कृषि भेटनरी जागिर खाइरहेको उनीहरूको कार्यकक्षामा देख्छु अत्यन्तै आनन्द आउँछ। मैले केही गरेछु जीवनमा, मैले देखेको सपना, मैले हिँडेको बाटो, राम्रो बाटो हिँडेछु भन्ने भित्रैदेखि गर्व फिल भएर आउँछ। एकदमै केपी किरणजीसँग हामीले प्रयास कार्यक्रममा यो कुराकानी गरिरहँदाखेरि अझ यो हामीले स्टुडियोभित्र बसेर कुराकानी मात्र गर्दाखेरि दर्शकहरूले त्यति सहज रूपमा बुझ्न सक्नुहुन्न होला भनेर हामीले एउटा रिपोर्ट पनि तयार गरेका छौँ। अबको समयमा यो रिपोर्ट हेरौँ। चितवन, धादिङ तथा मकवानपुरका विकट क्षेत्रमा बसोबास गर्ने चेपाङ समुदायका लागि आशाको किरण मानिन्छ केपी किरण शर्मा। सधैँ अभाव र गरिबीको चपेटामा परेको यस समुदायको उत्थानका लागि समर्पित उनकै पहलमा चितवनको मंगलपुरमा गाम्बेसीको चेपाङ संरक्षण केन्द्र सञ्चालित छ, जहाँ यसै समुदायका 172 बालबालिका निशुल्क रूपमा आवासीय सुविधा सहित पठन पाठन गरिरहेका छन्। ओडारमा बस्ने समुदायलाई समाजिकीकरण गर्दै आधुनिक परिवेशमा घुलमिल गराउनु सजिलो काम होइन, तर उनी 1 दशकदेखि यसै समुदायको सुख दुःखको साथी बन्दै उनीहरूलाई ओडारबाट बाहिर ल्याउन प्रयत्नशील छन्। नेतालाई सत्ता राउतेलाई बत्ता चेपाङले के पायो, हामीले खाने गिटार ब्यागुर धाराको भलायो, ओदारमा बस्ने पिता र पुर्खा ओदारमै सन्तति, खोरी आफायो दर्तानी छैन खोइ हाम्रो सम्पत्ति। चेपाङहरूको घाँस बाँस कपास तथा उनीहरूका बालबालिकाको शिक्षा दीक्षाका लागि सङ्घर्षरत केपी किरणको खुसी र स्वार्थ केवल यही समुदायको परिवर्तनसँग मात्र जोडिएको छ। चेपाङ समुदायमा कोही बिरामी परेर उपचार नपाउने अवस्था होस् वा अनिकाल पर्दा होस्, जुनसुकै अप्ठ्यारो र असजिलोमा चेपाङको लट्ठी बनेका केपी किरण र सामाजिक अभियानमा समर्पित हुँदा उनले खेपेका सङ्घर्ष कथा आजको प्रयासमा समेट्ने कोसिस गरेका छौं। भर्खरै हामीले तपाईँ डाँडाकाँडा कहाँसम्म पुग्नुभयो, चेपाङ बालबालिकाका लागि यहाँले गर्नुभएको प्रयासलाई अझ हामीले दृश्यबाट पनि थप जान्ने मौका पनि पाएका छौं। यो सब गरिरहँदाखेरि आफ्नो व्यक्तिगत जीवन, व्यक्तिगत जुन परिवार छ होइन, अनि आफ्नो समाज छ, त्योबाट चाहिँ आफू टाढिए जस्तो लाग्छ कि लाग्दैन? मेरो समुदायको मेरैमा सबै मान्छेहरू मेरो फलोवर्स हुनुहुन्छ फेसबुकमा, अनि म डाँडा काँडामा गएको हुन्छु, कहिले झरनामा देखिएको हुन्छु, कहिले चेपाङलाई चामल बाँडिराखेको हुन्छु, कहिले त्यो पहिरोले पुरिएको घर बनाइरहेको हुन्छु। सधैँ मेरो त्यो काम देख्दा थुप्रै साथीहरूले, थुप्रै आफन्तले, प्रियजनहरूले फलो गर्नुहुन्छ, अनि त्यहाँ चाहिँ भन्नुहुन्छ आहा कस्तो जीवन पाइस् तैँले, हामी त हेरेरै चित्त बुझाउने त हो भनेर धेरै कमेन्ट गर्नुहुन्छ। तपाईँ चेपाङ बालबालिकाको बुवा हुनुहुन्छ होइन, झन्डै 180 भन्दा पनि बढी बालबालिका छन् तपाईँलाई बुवा भनेर सम्बोधन गर्ने, बा भनेर सम्बोधन गर्ने, तर आफ्नै घरका 2 जना छोरा पनि त छन् नि त होइन, उनीहरूले बुबालाई हेरेर के भन्छन्? अस्ति भर्खर मेरो 11 गते, यही महिनाको 11 गते मेरो 50औं जन्मदिन थियो। जन्मदिन त्यो तामझामको साथ हामी मनाउँदैनौँ, तर स्ट्याटस लेख्ने क्रममा मेरो छोराले के लेख्यो भने, बाबु तिमी को हो, तिम्रो नाम के हो भनेर कसरी सोध्यो भने म केपी किरणको छोरा हुँ भन्न पाउँदा मलाई गर्वले छात्ती फुल्छ भनेर उसले स्ट्याटस हाल्यो। उसलाई मैले व्यक्तिगत रूपमा धन्यवाद त भनिनँ, तर भित्रैदेखि एउटा हर्षको आँसु हुन्छ नि, त्यो चाहिँ पक्कै आयो। किन भन्दा मैले गरेको कामप्रति मेरो परिवार पनि त खुसी रहेछ नि त। मेरो छोराछोरीहरूले मैले गरेको काम देखेर
उनीहरूले पनि म भोलि मरिसकेपछि मेरो शेखपछि भनौँ न यो मैले गरेको काम अलपत्र पर्ला के होला म गइसकेपछि के हुने एक खालको चिन्ता हुन्छ नि। जब त्यो स्ट्याटस देखेँ नि मैले मलाई गर्व के लाग्यो भने होइन छोड्दैन यसले मैले गरेको काम मेरो छोराले यसलाई फलो गर्छ यसलाई फलाउने फक्राउने फुलाउने माथि लैजाने काम गर्छ यो अलपत्र पर्दैन भन्ने चाहिँ मलाई ढुक्क भयो क्या त्यति बेला। ती शब्दहरूले तपाईँलाई छोयो? एकदम छोयो। गाउँ समाज अनि त्यो चेपाङ बस्तीका बुबाहरू आमाहरू तपाईँ गएपछि जसरी खुसी हुन्छन् नि मेरो सन्तानलाई पनि लैदेऊ पढाइदेऊ भन्छन्, तर तपाईँले चाहेर पनि गर्न सक्नुहुन्न। तर तपाईँ नजिकबाट देखिसकेपछि अब ती ठाउँका समग्र चेपाङ जातिको चाहिँ विकास गर्नको लागि उन्नति गर्नको लागि साँच्चै नै भविष्य उज्जवल गर्नको लागि चाहिँ सरकारबाट के हुनुपर्छ होला? अझ अहिले कार्यक्रम प्रयास हेरिरहनु भएका दर्शकहरूले पनि कसरी साथ दिन सक्नुहुन्छ? सरकारलाई त मेरो केही पनि गुनासो छैन, सकारात्मक रूपले हेरिदिनुहोस् त्यति भए पुग्छ। तपाईँलाई म एउटा सन्दर्भ जोडौँ। आजभन्दा 17-18 दिन अगाडि होला सायद, यो अलिक ठुलो महामारीको बाढी पहिरो जानुभन्दा अलि 3-4 दिन अगाडिको कुरो हो। म चाहिँ राप्ती नगरपालिका चितवनको राप्ती नगरपालिकाको तत्कालीन लोथर गाविसको श्यामराङ भन्ने ठाउँमा गएको थिएँ। अनि त्योभन्दा पारिपट्टि डाँडो सान्थली सार्लिङ भन्ने ठाउँबाट करिब 85-90 घरका परिवारहरू चाहिँ लाइन लाएर लावा लस्कर लाएर दौडिँदै आएर बिचमा त्यो पोल्की भन्दा मसँग भेट भयो। अनि किन दौडेर आएको तपाईँहरू, किन आएको भनेर केही कारण बुवा आहा भनेर आएको हामी त खान नपाएर मर्न लागिसक्यो कति दिन भयो हामी हाम्रो घरमा चामल छैन, तपाईँ आहा भन्ने खबर पाएँ अनि त्यो भएर आएको, तपाईँ त राहत ल्याएर चामल ल्याएर भने। जबकि त्यो दिन म खालि अध्ययन गर्न मात्रै गएको थिएँ, कुन घर कसरी बसेको छ कति के आवश्यकता छ त्यहाँ अध्ययन गर्न गएको थिएँ। उनीहरू हुर्तुरिएर मलाई घेरेर कोही रुवाएका छन् कोही के गर्ने त्यस्तो अवस्था पनि छ। अनि त्यसको 3 दिनपछि मैले 450 घरलाई एकै ठाउँमा बसेर 7वटा गाडी बोलेरो गाडी कच्ची बाटो लाइन लाएर त्यत्रो घर परिवारलाई एकै ठाउँमा बाँडिदिएँ। यति धेरै खुसी भए सरकार खुसी दिनको निम्ति ठुला हेलिकप्टरमा प्लेनमा चार्टर गरेर सामान लैजान पर्दैन। एउटा घरमा कम्तीमा पनि 30 किलोको एक बोरा चामल जाँदाको जुन खुसी छ त्यो खुसी मैले कसरी वर्णन गरौँ, यति धेरै खुसी भए। कति समयमा अलिअलि गरेर सबैले सहयोग गरेर मात्र पनि कहिलेसम्म उनीहरूको जिन्दगी टर्ने होइन? तर आय आर्जनकै लागि अझ मजबुत एउटा बाटो एउटा उपाय अवलम्बन गर्न चाहिँ के गर्न सकिन्छ त? अबको 7-8 वर्षको समय यो बिचमा थुप्रै प्राविधिकहरू निस्किँदैछन् चेपाङ समुदायबाट। प्राविधिक भनेको कस्तो भने आज निक्ल्यो भोलि नै उसले रोजगार पाइहाल्छ त्यस्तो खालको प्राविधिक पढाइ पढाएका छन्। मेरो चाहिँ चेपाङ बालबालिकाहरूलाई के हुन्छ भनेदेखि 1 नम्बरको प्रायोरिटी भनेको प्राविधिक पढ्ने, सकेसम्म त्यो सिटिबिटीमा भिड्ने, सकेसम्म फ्रीमा नाम निस्किन्छ 12 कक्षा पास गरिसकेपछि। अनि खानको निम्ति केही भएन गाह्रो पऱ्यो भने मलाई भनाऊ, सकेसम्म मरिहत्ते गरेर सिटिबिटीमा नाम निकाल, प्राविधिक शिक्षा पढ, त्यसपछि अनि अगाडि बढ्न सकिन्छ भन्ने मैले सिकाउँछु। अनि अर्को यो 7-8 वर्षको बिचमा धेरैभन्दा धेरै प्राविधिक निस्किन्छन्। नन प्राविधिकमा पनि एजुकेसन पढिरहेछन्, कतिजना मसँगै बसेर पढिरहेछन्। तिनीहरूले पनि अब लाइसेन्स निकाल्ने क्रममा छन्, शिक्षण लाइसेन्स। त्यो भयो भने गाउँमा बिस्तार शिक्षक कोटाहरू खाली हुँदैछ। त्यहाँ चाहिँ करारमा 1 नम्बरमा स्थानीयलाई प्रायोरिटी हुन्छ। त्यस कारणले गर्दा पनि अबको 7-8 वर्षमा हरेक चेपाङ गाउँमा कोही न कोही जागिरे, कोही न कोही एउटा घरमा एक घरको एक जागिरे भने जस्तो करिब हुनेवाला छ। यसमा चाहिँ स्थानीय सरकारहरूले पनि हामीले भनेका कुरा हाम्रा आवाजहरू सुनिदिनु पर्ने हुन्छ। किन भन्दा स्थानीयलाई प्रायोरिटी दिएर त्यहाँ कुनै पनि रोजगारको क्रममा राख्ने हो भने कम्तीमा पनि एक घरमा एकजनाले जागिर गाउँमा पायो भने त अघि मैले भने जस्तै पढाएर छोडिदिनुहोस्, उसो घरमा गएर केही पनि सिकाउनु पर्दैन भने जस्तै हो। तपाईलाई आफ्नो छत्र छायामा रहेकाहरूबाट नै अबको 7-8 वर्षमा परिवर्तन आउँदैछ भनेर एकदमै आत्मविश्वास छ। तर केपीजी कहिलेसम्म चाहिँ तपाईले अब यो सामाजिक सञ्जालमा थोर धेरै सक्नेहरूसँग
सहयोग मागेर होस् अथवा आफूले चिने जानेका आफ्ना साथीभाइहरूसँग सहयोग मागेर होस्, उनीहरूको पेट भर्ने, उनीहरूलाई शिक्षा दीक्षा दिने, उनीहरूको नाङ्गो आङलाई लत्ता कपडा दिएर ओढाउने काम कहिलेसम्म गर्न सक्छु जस्तो लाग्छ त? म 12-13 वर्ष लगातार भयो यही क्षेत्रमा यिनीहरूसँगै छु र यही पेसामा छु। सुरुमा पत्रकारिताबाट सुरु गरेँ, त्यसपछि फुल टाइम यही बालबालिकाहरू पढाउने, सँगसँगै गाउँका बुढाबुढी वृद्ध वृद्धा को दुःखमा परे, को पहिरोमा परेर मरे, को चाहिँ दुःखमा परे, को ओढारमा बसेको छ, कसको अझैसम्म पनि घर छैन। 18वटा घर बनायौँ हामीले ओढारमा बस्ने बाजे बाजेहरूलाई उद्धार गरेर। आजको मितिमा करिब करिब ओढारमा बस्ने नेपालमा चेपाङहरू अब चाहिँ छैनन् है। 18वटा घर हामीले नै बनायौँ, विभिन्न संस्था गुहारेर विभिन्न साथीभाइसँग। ओढारमा बस्ने परिवारको पनि बच्चाहरू तपाईँले लिएर आउनु भएको? हजुर हजुर हो। अनि अघि तपाईँले भन्नुभयो कहिलेसम्म कतिसम्म भन्नुहुन्छ, म त के भन्छु, मेरो यो 13-14 वर्षको अनुभवले के बताउँछ भने नेपालमा र बाहिर विदेशमा बस्ने नेपालीहरू छन्, मन भएका, धन भएका, गरौँ सामाजिक रूपमा केही गरौँ भन्ने छन्, जति पनि छन्। तर उहाँहरूलाई चाहिँ सकारात्मक रूपमा यो अभियानमा लिएर आउन सक्नु पर्यो। नेगेटिभ कुरा गर्नु भएन। म कहिल्यै पनि नेगेटिभ कुरा गर्नु हुँदैन भन्ने पक्षको मान्छे। कुनै पनि विषयमा नेगेटिभ कुरा गर्नै हुँदैन, पोजिटिभ पक्षबाट गर्ने हो भने सहयोग जति भने पनि आउँछ। मैले त्यत्रा 100-100 जना बालबालिकाहरूलाई मसँग केही नहुँदा आफ्नै पैसाले त गर्ने कुरा त छैन, मसँग केही छैन। अनि कुन आँटले गरेँ होला मैले, कुन विश्वासले, कहाँबाट आउँछ भने अब भोलि बिहानको लागि चामल सकिएको छ, बेलुका जसो खाएर सुत्यो, भोलि बिहान के पकाउने होला, कसो गरेर मलाई कहिले पनि चिन्ता भएन। फेसबुकमा पोस्ट गरिदिन्थेँ अनि फ्याट्टै कहीँबाट न कहीँबाट आइहाल्छ। त्यस कारणले गर्दा म ठोकेर भन्छु, मान्छेले कहाँ छ भगवान्, लो देखा भन्छन्, भगवान् छ। अदृश्य रूपमा भगवान् नभइदिएको भए मैले त्यो फेसबुकमा लेखेकै आधारमा कहाँबाट कसले पठाउँछ त्यो चिज? समाजमा राम्रा र नराम्रा हरेक प्रकारका मानिसहरू बसोबास गर्छन् होइन। सबै मानिस असल काम असल नियतले नै अघि बढ्छन् भन्ने पनि छैन। तर फेसबुक अनि सामाजिक सञ्जालका विभिन्न माध्यम प्रयोग गरेर चाहिँ यसरी रकम उठाएर सामाजिक कार्य गर्छु भनेर चाहिँ जति दिन प्रतिदिन मानिसहरू बढिरहेका छन् नि त, कतिपयले विश्वासघात पनि त गरेका छन्। मेरो चाहिँ यस्तो छ, फेरि म देश विदेशमा रहनुहुने हृदय महानुभावहरूलाई मैले सुरुवाती कालखण्डदेखि अहिलेसम्म भनिरहेको छु, म 10 औँला जोडी बिन्ती गर्छु, कृपया हाम्रो अभियानको निम्ति 1 रुपियाँ पनि कसैले कहीँबाट पठाउनु पर्दैन। हामीलाई 10 बोरा चामल चाहियो, 2 बोरा दाल चाहियो, नुन चाहियो भनेर लेख्छौँ, त्यो जिन्सी सहयोगको आह्वान गर्छौँ। विदेशमा बस्ने साथीहरूले कोही न कोही आफन्त नेपालमा हुन्छ, आफन्त मार्फत त्यो सामग्री लिएर हामीलाई दिनुहुन्छ। हामी पैसा लिँदैनौँ, सुरुमा पनि लिएनौँ, अहिले कहिले पनि हामीले नगद कहिल्यै पनि लिएनौँ, कसैसँग पनि लिएनौँ। लिनै बाध्य भइहाल्यो भने 100मा 1 लिन पर्यो भने बकाइदा हाम्रो चाहिँ नि चिट काटेर रेकर्ड राखेर सबै कुरा गरेर लिन्छौँ। त्यही पनि 1 आध मात्रै होइन भने ल हामीसँग फोन गर्नुहुन्छ मलाई भरतपुरबाट, कहाँबाट, कुन समूहबाट, क्लबबाट, लायन्सबाट, लियोबाट, रोटरीबाट फोन गर्नु। हामी भरतपुरबाट फरान रोटरी बोलेको। हामीले चाहिँ 60,000 रुपियाँ सामाजिक कामको लागि छुट्याएका छन्। हामी तपाईँ कहाँ कार्यक्रम गरेर यो ह्यान्डओभर गर्ने पक्षमा छौँ, कहिले गरौँ होला भनेर सोध्नुहुन्छ। सर कृपया म 60,000 बराबरको हजुरलाई लिस्ट पठाइदिन्छु, मलाई त्यही अनुसारको सामान ल्याइदिनुहोस् है भनेपछि ल लिस्ट पठाउनुहोस् तपाईँले, हामी त्यही गर्छौँ। शनिबार कार्यक्रम भनेपछि मैले 60,000 बराबरको 40 बोरा चामल, 3 बोरा दाल, मस्यौरा 5 बोरा, यति पोका तेल, यति सबै भनेर डिटेल लेखेर पठाउँछु। त्यही अनुसार सामान सर्लक्क गाडीमा ल्याएर राख्नुहुन्छ, कार्यक्रम गर्नुहुन्छ, ह्यान्डओभर गर्नुहुन्छ, जानुहुन्छ। हामी भण्डारा गर्छौँ अनि त्यो इन्ट्री गर्छौँ, ठुलो धड्डा खातामा इन्ट्री गर्छौँ। त्यही अनुसार हामीलाई प्रयोग गर्छौँ, कुन सामानको कति बेला के खाने। अनि त्यसपछि खाँदै गयो उता फेरि लेख्ने कापी कलम सक्यो। अनि अर्को एउटा महिला समूहले फोन गर्छ, हामीसँग 25,000 रुपियाँ छ, तपाईँलाई दिन खोजेको, तपाईँको अभियानलाई के गरौँ होला, हामीलाई स्टेसनरी चाहियो, कृपया सानोदेखि ठुलोसम्म, पेन्सिलदेखि पेनसम्म ठिक्क मिलाएर
1 कक्षादेखि 12 कक्षासम्मलाई हुने स्टेसनरी ल्याइदिनुहोस् भनेपछि ठुला कापी यति, साना कापी यति, धर्के कापी यति, पेन्सिल यति, पेन यति, इरेजर यति भनेर टक्क ल्याउनुहुन्छ, ठक्क ह्यान्डओभर गर्नुहुन्छ, कति सजिलो। स्रोतहरू यसरी नै व्यवस्थापन भइरहेका छन्। एकदम हाम्रो एकदम सफा छ, क्लियर छ। हामी चितवनमा सबैलाई थाहा छ। थाहा नभएको चाहिँ बाहिरको मान्छेहरूलाई बाहिरलाई नि एकचोटि फोन त गर्नु नै हुन्छ पक्का पनि। हामी आउँदैछौँ तपाईँको सहयोग लिएर भने चाहिँ जिन्सी कृपया कतिको तपाईँसँग बजेट कति छ, 2000 छ कि 5000 छ कि 1 लाख छ कि 2 लाख कति छ, त्यही अनुसारको टक्क लिस्ट बनाइन्छ, उहाँहरूलाई म पठाइदिन्छु, पोस्ट गरिदिन्छु, त्यही अनुसार सर्लक्क सामान आउँछ, आनन्द चलेकै छ। अहिलेसम्म तपाईँसँग आएर बस्ने पढ्ने जति बालबालिकाहरू हुनुहुन्छ नि, उहाँहरू मध्ये कोही त्यस्तो हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो जो चाहिँ फर्किएर कहिले पढ्नै आउनु भएन, आफ्नो परिवारसँग गएर बस्नुभयो? त्यो घटना हुन्छ नि, किन नहुने? त्यो चाहिँ नयाँ बालबालिका जस्तो मैले त्यो परिवार नचिनिकन, उसको बाबुआमा नचिनिकन, उसको घरमा कतिवटा बाख्रा छ, कतिवटा कुखुरा छ, गोरु छ कि छैन, भैँसी छ कि छैन, सबै कुरो निहालेर, कति डोको मकै हुन्छ, सब अध्ययन गरेर कण्ठ भएपछि बल्ल अनि बालबालिकाको विषयमा अध्ययन गर्ने हो। कुन चाहिँ बच्चा अलि बढी इन्ट्रेस्टेड छ, अलि पढ्ला जस्तो छ, त्यसलाई अनि रोडको मनसाथ छानेर ल्याउने हो। त्यो मध्येमा जस्तो एउटा गाउँबाट गत वर्ष मैले मकवानपुरको सिलिङ्गेबाट 6 जना एउटै गाउँबाट एकजना जनप्रतिनिधिले अत्यन्तै कर गरेर मलाई चाहिँ सिफारिस गरेर पठाउनु भयो। अनि लिएर आएँ। त्यो मध्येको 2टा बच्चा दसैँ मनाउनु घर फर्केर गएको, 2टा बच्चा फर्केर आएन। अनि म गएँ, फेरि लिन जानुभयो? फेरि गएँ, लिन भन्दा अध्ययन गर्न गएँ, किन आएन भनेर। अनि आउनै मानेन अरे साथीहरूसँग। मैले गएर भेटेँ, म गएपछि त्यो बच्चाहरू भाग्यो, जङ्गलतिर गाउँतिर कता गयो। अनि अभिभावकसँग सोधेँ, खै सर जानु मानेन, मन गरिन पो, जानै मन गरिन, अनि मन नगरी नगरोस्, अर्को जसले म पढ्न पाए हुन्थ्यो भनेर जो चाहिँ बसेर तडपेर त्यसलाई लान्छु भनेर फर्केर आउँछु म। अलिअलि थोरै थोर बहुत घटना हुन्छन् यस्ता, नहुने होइन। किनकि बालबालिकाको मनोविज्ञान भनेको उनीहरूले त देखेका छैनन् नि त, भविष्य भनेको के हो, शिक्षा भनेको के हो, पढेर के हुन्छ, त्यो ज्ञान बालबालिकाको बुबा आमालाई नै जब छैन भने बालबालिकामा हुने त सम्भावना निकै न्यून नै हुन्छ। कोही चाहिँ फेरि बालबालिकामा भेट्दैन। तपाईँ एउटा 5 वर्षको बच्ची, त्यो चाहिँ सिद्धिको कालिका नगरपालिका वार्ड नम्बर 10 सिद्धि बाँसपानीको मृदुला चेपाङ, 5 वर्षको बच्चा, त्योबाट चाहिँ कतिजना 19-20 जना बालबालिकाहरू माथिल्लो गाउँको थिए। आउने जाने, दसैँमा घर जाने, नयाँ नयाँ लुगा लाखन्, झोला बोकेर गएछन्, अनि फेरि दसैँमा फर्केर आखन्, नयाँ नयाँ लुगा लाखन्, राम्रो राम्रो देखान्, म पनि जान्छु, म पनि जान्छु, म पनि जाने। ऊ भागेर त्यो बच्चाहरूसँग पछि लाएर आई। अनि अनि तल आएर यस्तो राम्रो प्रगति भयो। 5 वर्षको बच्चा, उसले त्यो शिशु कक्षा टप गरी, अनि अहिले त्यो समूहमा निस्किने, गीत गाउने, नाच्ने, अहिले 6.5 वर्ष भयो, नाच्ने, अनि एकदम त्यो एक्स्ट्रा एक्टिभिटी यति राम्रो छ कि उसको, कोही त्यस्तो पनि हुन्छन् फेरि। तपाईँले अब 1 दशकभन्दा बढी समयदेखि चेपाङ समुदायकै लागि उत्थानको लागि कार्यहरू गरिरहँदाखेरि आफूले जीवनमा बिर्सनै नसक्ने त्यस्तो क्षण कुन भोग्नुभयो? एउटा चाहिँ जो तपाईँको पहिलोपटक मैले ओढारमा बसेको दृश्यदेखि, पहिलोपटक त्योभन्दा अगाडि मैले देखाएको थिइनँ। त्यो पनि दर्दनाक तरिकाले बस्या। त्यति बेला साह्रै नमज्जा नमिठो लाग्यो, अत्यन्तै नमिठो लाग्यो। अनि उनलाई चाहिँ मैले 1 महिनाभित्रमा घर बनाएर, राम्रै घर बनाएर, टोयलेट सहितको 2 कोठाको पाली पिँढी निकालेर टक्क बनाएर 1 महिनाभित्रमा उहाँलाई मैले ओडारबाट सारेँ। त्यो घटना अलिक कोक्याउने घटना। यस्ता त कति छन्, थुप्रो छन्, कति छन्, जति देख्यो त्यस्तै हुन्छ। यसरी परोपकारी कार्यमा लागिरहँदाखेरि जीवनको 5 दशक त सकि नै सक्यो। तपाईँले अघि भर्खर पनि कार्यक्रममा एकदमै तपाईँ एकछिन मौन पनि रहनुभयो होइन? खासमा मानिसको एउटा चोला, एक बार जिउने जीवन चाहिँ, यसको अर्थ चाहिँ के रहेछ? यो 2 दिनको जिन्दगी फेरि पाइन्छ पाइँदैन थाहा छैन। मरेर गएपछि सक्यो। त्यो 13 दिनसम्म बार्ने, दुःख मनाउने, त्यसपछि सकियो। मेरो बुवा बित्नु भएको 13 वर्ष भयो।
बुवा विद्या नमजा लाग्यो, नमिठो लाग्यो, एकदम हामी नरमाइलो मान्यौँ। 13 दिनसम्म बारेर बस्यौँ, काजक्रिया गरियो, त्यसपछि त सिधियो त छैन त। मेरो बाला सम्झिने भनेको वर्ष दिनमा 3 पटक श्राद्ध हुन्छ, त्यही बेला श्राद्धको दिन सम्झिने हो, सकियो। बाचुन्जेल मात्र हो जीवन। बाचुन्जेल। त्यस कारणले गर्दा जो मरेर पनि बाँच्न चाहन्छ उसले यस्ता जटिलताले घेरिएका कामहरू गर्छ। अघि तपाईँले भन्नु पनि भयो, कुरा काट्लान्, पछाडि के भन्लान्, कसो भन्लान्, भोगेँ मैले, दुनियाँ भोगेँ, झेलेँ, झेल्नसम्म झेलेँ। चितवनमा पत्रकारिता गर्ने मेरा प्रिय मित्रहरू हुनुहुन्छ, चितवनका सम्पूर्ण पत्रकार साथीहरू, यति बेला मैले सम्झन चाहेँ। उहाँहरूलाई थाहा छ मेरो विषयमा, हाम्रो अभियानको विषयमा कसले कसले के गर्न खोज्यो भनेर। तर अविराम अधिक भएर साथीहरूको साथले हामी निडरतापूर्वक आफ्नो काममा भिडिरह्यौँ, जुटिरह्यौँ, तर कसैले पनि हल्लाउन सकेन। भगवानसँग म प्रार्थना गर्दछु यो जीवनभर जति दिन बाँचिन्छ यसै गरी बाँच्न पाऊँ, प्रत्येक दिन दुखीहरूको सेवा गर्न पाऊँ। मैले घरको बालबालिकाहरूलाई भन्दा बढी मैले पालेर राखेका बालबालिकाहरूलाई सम्झन पाऊँ र सम्झिरहेको पनि छु। र जे जति गर्नु छ बाँचेर गर्ने हो, मरेपछि केही गर्न पाइनेवाला छैन। त्यस कारणले गर्दा जसले आफूलाई भित्री मनदेखि पवित्र उद्देश्यका साथ कुनै पनि काम गर्नुभएको छ भने अर्को मान्छेले, दोस्रो मान्छेले यो भन्यो त्यो भन्यो भनेर पछि नहट्नुहोस्। तपाईँलाई साथ दिने थुप्रै अदृश्य मनहरू तपाईँको वरिपरि घुमिरहेका हुन्छन्। यो मेरो अनुभवले बतायो। सही उद्देश्य लिएर अगाडि बढ्नु पर्यो एकदम। आज अब तपाईँको कार्यक्रम प्रयासमा समग्र प्रयासको हामी चर्चा गरिरहँदाखेरि भाइ बहिनीले पनि हेरिरहनु भएको छ होला। केपी बाको तर्फबाट चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? मलाई मेरो बालबालिकाहरूले मात्रै होइन, गाउँमा जाँदा अघि मैले भने केपी बुवा आहा चामल ल्याउँछ भनेर त्यत्रो मान्छे पल्लो डाँडाबाट दौडेर आएको दृश्य त्यो सम्झिन्छु म। अनि म बालबालिकाहरूलाई के भन्न चाहन्छु भने मैले जुन सपना देखेर जुन उद्देश्यका साथ मेरा सम्पूर्ण इच्छा चाहनाहरूलाई दबाएर एउटा पवित्र उद्देश्यका साथ यिनीहरूको भविष्य बनाउँछु भनेर जुन म एकहोरो भएर लागेको छु, त्यही सपनाको पिछा गर्नु, मैले देखाएको बाटो हिँड्नु र मैले देखेको सपनालाई तिमीहरूले पनि थोर बहुत पुरा गर्नको निम्ति तिमीहरूको जीवनको कालखण्डमा तिमीहरूले पढाइ लेखाइ गरेर जागिरे जीवनमा प्रवेश गरिसकेपछि तिमीहरूको कमाइको केही अंश यस्तै पवित्र कर्मको निम्ति र यस्तै पवित्र उद्देश्यको निम्ति छुट्याउन तिमीहरूलाई भगवानले उत्प्रेरणा प्रदान गरून् भन्ने म कामना व्यक्त गर्न चाहन्छु। कतिपय अवस्थामा जब अलिकति आधुनिकतातिर प्रवेश गरिन्छ, अलिकति शिक्षित भइन्छ अनि धेरै कुरा आफूले जानिन्छ नि, त्यसपछि चाहिँ त्यो विगतको ठाउँ, आफू जहाँबाट निस्किएको ठाउँ हो त्यो ठाउँमा नजाउँ भन्ने पनि सोच्छन्। म प्रत्येक दिन मेरो बालबालिकालाई त्यही कुरो सिकाउँछु। त त्यही चेपाङ गाउँबाट आएको होस्, हिजोको तेरो विगत के थियो, तेरोको घरको अवस्था के थियो, मैले चामल लिएर नजाँदा तेरो घरमा दसैँ नमानेको थुप्रै पटक छ, त्यसलाई याद गर्नु र पढे लेखेर आधुनिक भएर कानमा मुन्द्रा झुन्डाएर त्यो गलत बाटोतिर लाग्ने काम चाहिँ कदापि नगर्नु भनेर म प्रत्येक दिन म त्यहाँ भएको बेला प्रत्येक दिन सम्झाइरहेको हुन्छु, झकझगाइरहेको हुन्छु। मैले त्यहाँ मेरो केन्द्र परिसरमा एउटा मन्दिर बनाएको छु। त्यो मन्दिर बनाउनुको पनि एउटा मेरो उद्देश्य छ। पछिल्लो समय चेपाङहरूलाई धार्मिक अतिक्रमणमा पारेर उनीहरूको संस्कृतिलाई भस्मखरानी पार्ने जुन खालको एउटा चेपाङलाई लक्षित गरेर जुन अभियान गाउँ गाउँमा पुगेको छ, तपाईँ टलक्क टल्किएको घरलाई यो स्कुल हो कि भनेर शङ्का नगर्नुहोस्। त्यो सबै टल्किएको घर जति चेपाङको झुप्रो बाख्राको खोर जस्तो पनि छैन। टल्किएको त्यो टल्किने घर उनीहरूको त्यो धर्म मास्ने अखडाको रूपमा चर्च बनाएर त्यस्तो गरेका छन्। त्यस कारणले गर्दा मेरो बालबालिकाहरूलाई प्रत्येक दिन बिहान उठाएर त्यो मन्दिरमा प्रार्थना गरेर म चेपाङ हो, म भूमिपुत्र हो, म प्रकृति पूजक हो, मैले मान्ने भगवान मेरो आफ्नै भगवान छ भन्ने जुन खालको उनीहरूको त्यो
पहिचानलाई जोगाउनको निम्ति पनि प्रत्येक दिन मैले बिहान लाइन लागेर बालबालिकाहरू भगवानको प्रार्थना गर्छन्, सरस्वती वन्दना गर्छन्। अनि प्रत्येक शनिबार मैले संस्कृतको क्लास लिने गरेको छु। त्यहाँ संस्कृतका गुरुहरू आउनुहुन्छ, प्रवचन दिनुहुन्छ र संस्कृत भाषा सिकाउनुहुन्छ। अनि धर्म संस्कृति उत्थान र उन्नतिको निम्ति, जगेर नगर्नको निम्ति चेपाङ के हो, चेपाङको धर्म के थियो, सबै त्यहाँ हुने सबै बालबालिकाहरूलाई प्रशिक्षण दिएर, दर्शन सिकाएर उनीहरूको संस्कृति रक्षा गर्नको निम्ति पनि हामी एउटा पाटोबाट लागिरहेका छौँ। तपाईँ गाउँमा गएर हेर्नुभयो भने धिक्कारै लाग्छ, रुनु मन लाग्छ। अहिले मैले त्यो चेपाङको संस्कृति के हो भनेर कसैले विश्वविद्यालयबाट शोध गर्ने शोधकर्ताहरू जानुहुन्छ, म कहाँ पुग्नुहुन्छ। हामी कहाँ म्युजियम पनि छ, चेपाङको ठुलो म्युजियम। यो म्युजियमभित्र चाहिँ के छ? चेपाङको जन्मदेखि मृत्यु संस्कारसम्म प्रयोग हुने र उनीहरूले निर्माण गरेको त्यो सामग्री अन्नसँग साट्ने, बजारमा रहेर पैसामा बेच्ने र पैसा हात लाउने, जस्तो डोको, थुन्से, डाला, नाङ्लोदेखि लिएर विभिन्न चित्रफुवाहरू, त्योदेखि लिएर ढ्याङ्ग्रो, कल्चर जोगाउने ढ्याङ्ग्रो, चमेरोको पासोदेखि लिएर हरेक सामग्रीहरू, मौरीको घारसम्म, हलो जुवादेखि मौरीको घारसम्म सबै चिजहरू हाम्रो त्यो म्युजियमभित्र छ। जतिसुकै उडान, अब उचाइमा उडान गरे पनि धरातल चाहिँ नबिर्सिउन् भन्ने नै तपाईँको इच्छा एकदम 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 मेरो प्रबल इच्छा, मेरो एकदम भित्रैदेखिको इच्छा चाहिँ उडेर जाने पन्छीले जसरी आफ्नो गुण सम्झेर समुद्र पारी पुग्दा पनि आफ्नो गुण सम्झेर आउँछ त्यो पन्छीले, त्यसै गरी मेरा चेपाङ बालबालिकाहरू पनि कुन धरातलबाट आएका थिए, आफ्नो गुण कहाँ हो त्यो नबिर्सिउन्, फक्रिएर फुलेर ठुलो भएर भुर्र उड्दै फेरि त्यही गुणमा पुनः फर्केर आउन सकुन् भन्ने उद्देश्यका साथ पनि हामीले विभिन्न भगीरथ प्रयत्नहरू गरिरहेका छौँ। तपाईँका समग्र प्रयासहरू अझ अगाडि बढ्दै जाउन्, धेरै धेरै शुभकामना र यो समय संवादको लागि पनि धन्यवाद। अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? यो लोकप्रिय टेलिभिजन र तपाईँको लोकप्रिय कार्यक्रमप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हामी मफसलमा बसेका मान्छेहरू मिडियामा यसरी आफ्ना कुराहरू, हुन त म आफै पनि मिडियाकर्मी हो र पनि के हुँदो रहेछ भने यो राजधानीभन्दा बाहिर मफसलमा बसिसकेपछि एक किसिमले हामी ओझेलमै पर्दा रहेछौँ। त्यस कारणले पनि जसै तपाईँले अवसर दिनुभयो यो लोकप्रिय मिडियामा आएर आफ्ना कुराहरू, चेपाङ समुदायको के समस्या छन् र यो हाम्रो चेपाङ संरक्षण गामबेसीको चेपाङ संरक्षण केन्द्रको अभियान कहाँ कसरी के भइरहेको छ भन्ने जुन खालको आफ्ना कुराहरू यहाँ राख्ने मौका दिनुभयो, यस निम्ति तपाईँप्रति र विशेष गरी यो टेलिभिजन परिवारप्रति हामी महाभारत पर्व श्रृङ्खलाको दाँते पहाडमाथि बिहान बेलुकाको छाक टार्न गिठाई बाकुर खोस्रँदै गरेका तमाम चेपाङ समुदायहरूको तर्फबाट यहाँहरूप्रति पुनः कृत हुँदै आभार प्रकट गर्न चाहन्छौँ। र यहाँले भने जस्तै अबको 7-8 वर्षपछि पनि चेपाङ समुदायमा जुन विकास हुनेछ, जुन परिवर्तन आउनेछ, त्यो बेलामा पनि हामी सम्झनेछौँ कि यो परिवर्तनको संवाहक केपी किरण शर्मा हुनुहुन्थ्यो भनेर। पक्का पनि। धन्यवाद। हस्, नमस्कार। हजुर, वास्तविक अति सीमान्तकृत समुदाय चेपाङको दुःख सम्बोधनका लागि प्रयासरत केपी किरण शर्माका प्रयास यति नै। उहाँका प्रयासमा तपाईँले पनि साथ र सहयोग गर्न सक्नुहुन्छ भन्दै आजको कार्यक्रम प्रयास यही टुङ्ग्याउँछौँ। अर्को हप्ता अर्को व्यक्तित्वको प्रयासका साथमा हामी उपस्थित हुने नै छौँ। AP1 टेलिभिजन भने यहाँहरू हेर्दै नै रहनुहोला। हवस् त, नमस्कार। It's an AP1 presentation.